अब आजको मूल विषय चाहिँ छ बाइबललाई पुष्टि गर्ने पुरातात्विक रत्नहरू। हामीले गत क्लासहरूमा चाहिँ हेर्दै आयौँ कि धेरै जसो पुरातात्विक अध्ययनकर्ताहरू अर्थात् पुरातत्त्वविदहरू चाहिँ यस अन्तिम दिनको सन्देहवादले विभिन्न तहमा चाहिँ प्रभावित भएका छन्। तरै पनि त्यस्तो भए तापनि पुरातत्त्वका आविष्कारहरूले बाइबलको ऐतिहासिक साँचोपन खरोपनलाई चाहिँ उदेक मात्रामा पुष्टि गरेको छ। अनि याद गर्ने यो त गत 150 वर्षभित्रको मात्र जानकारीहरूबाट भएको हो। अनि त्यो रोचक छ किनभने ठिक त्यही समयको अलिकति अगाडि चाहिँ सन्देहवाद व्यापक रूपमा चाहिँ फैलिन थालिरहेको थियो अनि परमेश्वरले चाहिँ यो पुरातत्त्व ज्ञान चाहिँ प्रकाशमा ल्याउनु भयो। एक दुईवटा उदाहरणहरू म गर्छु। जोसेफ फ्रीले यसरी भन्छन्, बाइबल गलत प्रमाणित हुन गएको कुनै पनि केस म जान्दिनँ। त्यस्तै नामुद यहुदी पुरातत्त्वविद नेल्सन ग्लुएकले यसलाई समर्थन गर्छन्। हुन त नेल्सन ग्लुएक चाहिँ एक यहुदी हुन्, क्रिस्चियन होइनन्। तैपनि उहाँले यसरी भन्नुहुन्छ, यो स्पष्ट रूपमा भन्न सकिन्छ कि कुनै पनि पुरातात्विक आविष्कारले एउटै बाइबलको प्रसङ्गलाई खण्डन गरेको छैन। एकदम गहकिलो वाक्य हो यो त। उहाँले लेख्नुहुन्छ, सयौँ पुरातात्विक आविष्कारहरू भएका छन् जसले स्पष्ट रूपरेखामा वा हुबहु विवरणमा बाइबलका ऐतिहासिक अभिव्यक्तिहरूलाई पुष्टि गर्दछन्। हामीले अस्ति नै भनेका थियौँ कसरी ऐतिहासिक प्रमाणले बाइबलको ईश्वर शास्त्रीय सन्देशलाई नै पूर्ण रूपमा प्रमाणित गर्दैन। त्यो छ एकातिर, तैपनि बाइबल आफैले हामीले चाहिँ ऐतिहासिक प्रमाणको हामीले चाहिँ अपेक्षा गर्नुपर्छ भन्नेतिर चाहिँ हामीलाई लाग्दछ, किनभने बाइबल चाहिँ अचूक ऐतिहासिक घटनाहरूमा आधारित सन्देश लिएर आएको छ। त्यसैले इतिहास र ईश्वर शास्त्र भन्नाले थियोलोजी अथवा बाइबलको शिक्षा परमेश्वरको बारेमा, मुक्तिको बारेमा, इतिहास र ईश्वर शास्त्र चाहिँ शत्रु होइनन्, मित्र हुन्। बाइबलको पक्षमा हुने हरेक ऐतिहासिक प्रमाणले यसको ईश्वर शास्त्रलाई समर्थन गर्छ। अब ख्रिस्ट एउटी कन्याबाट जन्मिनु भयो, पुरातत्त्वले नै यो प्रमाणित गर्न सक्दैन। अथवा उहाँ पानीमाथि हिँड्नु भयो, त्यो पनि सक्दैन। तर पुरातत्त्वले चाहिँ के प्रमाणित गर्न सक्छ भने बाइबलको इतिहास एकदम ठिक छ। अनि त्यसैले बाइबलले भनेको जुनसुकै कुरा पनि सत्य हुनुपर्छ भनेर हामीले चाहिँ ढुक्क साथ हामीले मानिलिन सक्छौँ। किनभने यत्रो थुप्रो ऐतिहासिक घटनाहरू छन्, यति लामो समय अवधिलाई समेटेको छ, कति ठाउँहरूलाई समेटेको छ, कति हजारौँ नामहरू छन्, घटनाहरू छन्, पृष्ठभूमिहरू छन्। अब कतै पनि खण्डन नभएकोले इतिहास पुरातत्त्व यसले चाहिँ हामीलाई चाहिँ बाइबललाई विश्वास गर्न निर्धकता प्रदान गर्छ। त्यसैले बाइबल हामीले भनेको थियौँ एकजना ज्यादै पुरानो मित्र जस्तो हो, जोसित विशाल ज्ञान छ, विशाल अनुभव छ र जसका अभिव्यक्तिहरूलाई झुटा प्रमाणित गर्न खोज्ने बारम्बार प्रयास भयो। कडा परीक्षाहरू पनि आए बाइबललाई, तर ती सब पार गरेका छन् भनेपछि बाइबलले हामीलाई जे बताउँछ त्यसलाई विश्वास गर्न हामीलाई हर हिसाबले आधार मिल्छ। अब यहाँ यस प्रस्तुतिमा प्रायः जसो फोटोहरू हाम्रो डेभिड दाईले खिच्नुभएको सबैवटा प्रायः जसो। अनि किताबको आवरण चाहिँ यस्तो प्रकारको छ अङ्ग्रेजीमा, एन अनसेकेबल फेथ। अनि हाम्रो अहिलेको अध्ययनको यो अध्याय चाहिँ को शीर्षक छ बाइबललाई पुष्टि गर्ने पुरातात्विक रत्नहरू। अनि यस श्रृङ्खलाको निम्ति चाहिँ डेभिड दाईले अध्ययन गर्न आफ्नै विस्तृत पुस्तकालयमा भएका पुस्तकहरूलाई प्रयोग गर्नुभएको छ। साथै उहाँ चाहिँ विश्वका विभिन्न स्थान र त्यहाँका म्युजियमहरूमा जानुभएको थियो।
जस्तै कि ब्रिटिस म्युजियम हामी नगए पनि त्यहाँ तस्बिर हेर्न सक्छौँ, विशाल छ। ब्रिटिस लाइब्रेरी, त्यसपछि ओरिएन्टल इन्स्टिट्युट, यसको नाम बेला बेलामा हामीले सुनेका छौँ सिकागोमा, अमेरिकामा। त्यसपछि इस्तानबुल म्युजियम, अनि त्यसपछि लुभ, यो चाहिँ पेरिसमा, त्यहाँको म्युजियम हो। त्यसपछि अमेरिकाको पेन्सिल्भेनिया म्युजियम, त्यसपछि इजरायल, टर्की, एथेन्स, यो चाहिँ ग्रिस, रोम। अब हाम्रो यो अध्ययन सुरु गरौँ। प्राचीन लिपिको सम्बन्धमा हामी अब ध्यान केन्द्रित हुनेछौँ। लिपि भन्नाले चाहिँ भाषालाई लेख्ने त्यो साङ्केतिक चिन्हहरू, जस्तो कि देवनागरी लिपि क ख ग हामीले जसरी लेख्छौँ। 19औं शताब्दीको सुरुतिर आधुनिक ईश्वर शास्त्रीहरूले भनेको यो अविश्वासी बाइबल अध्ययन गर्ने मान्छेहरूले यो विश्वास गर्थे कि मोशाको समयमा लिपिको विकास भइसकेको थिएन। उनीहरूले यो दाबी गरे कि ईसा पूर्व 1000 ताका मात्र लिपिको सुरुवात भएको थियो रे। भनेपछि आजभन्दा 3000 वर्ष अगाडि मात्र लिपिको सुरुवात भयो उनीहरूले भन्थे। तर मोशा भनेको त 3500 वर्ष अगाडिको व्यक्ति हुन्। त्यसभए मोशाले कहाँ लेख्न सक्थ्यो? यो सब हावादारी हो, मोशाले लेख्नै सक्दैन थियो, उनीहरूलाई लिपिको ज्ञानै थिएन भनेर चाहिँ उनीहरूले चाहिँ दाबी गर्थे। उत्खनन गरिएका लिपिबद्ध पुरावशेषहरूले यो देखाउँछन् कि ईसा पूर्व 4000 मा समेत मानिसहरूसित लिपिको ज्ञान थियो। त्यो भनेको कति पुरानो हो? त्यो भनेको त मोशा भन्दा पनि 1500 वर्ष अगाडि चाहिँ अब पुरातत्त्वविदहरूले नै भन्दैछन् लिपिको ज्ञान थियो। यसले हामीलाई बाइबलको कालक्रम अनुसार, जुन चाहिँ मैले अब जुन समय महत्त्वपूर्ण मितिहरू भनेको थिएँ जुन पठाउँदैछु, त्यो कालक्रम अनुसार जो चाहिँ वंशावलीमा आधारित छ बाइबलको, त्यस अनुसार चाहिँ आदमको समयमा हामीलाई पुर्याउँछ। आदम चाहिँ ईसा पूर्व 3075 मा मरे। ईसा पूर्व भनेको चाहिँ प्रभु येशूको जन्मभन्दा अगाडि भनेको। ईसा पूर्व 3075 भनेको चाहिँ प्रभु येशू जन्मिनुभन्दा 3075 वर्ष अगाडि। आदम ईसा पूर्व 3075 मा मरे र नुहको जलप्रलय ईसा पूर्व 2500 तिरको घटना थियो। अनि पुरातत्त्वविदहरूले भन्दैछन् 3150 ईसा पूर्वमा नै लिपि थियो। बाइबलमै केही यस्तो प्रमाण भेटिन्छन् कि मोशाले आफू अघिका अगमवक्ताहरूका लेखोटहरूलाई प्रयोग गरेका थिए। अर्थात् सेथ, हनोक, सम्भवतः आदम स्वयंको पनि लेखोटहरू चाहिँ प्रयोग गरेको भन्ने सङ्केतहरू छ। बाइबलको दृष्टिकोणमा लिपिको आविष्कार आदम आफैले वा उनका सुरका सन्तानले गरेका होइनन् भन्नलाई हामीलाई कुनै कारण नै छैन। परमेश्वरले आदमलाई भाषाको ज्ञान वरदान स्वरूप दिनुभयो भने लिपिको ज्ञान पनि उसँग हुनु त सम्भावित कुरा नै हो, हामीले सोच्ने कुरा नै हो। किनभने लिपि भनेको चाहिँ केवल त्यही भाषाको साङ्केतिक रूप त हो। परमेश्वरले आफ्नो प्रकाश मानिसलाई चाहिँ लिखित रूपमा दिनुहुन्छ भन्ने कुरा त उहाँ जान्नुहुन्थ्यो। अनि त्यसैले मानिससित सुरुबाट नै यो लिपिको ज्ञान चाहिँ उहाँले दिनु चाहिँ यो तर्कसङ्गत कुरा हो, हामीले मानिलिन जायज कुरा हो। 19औं शताब्दीको
पछिल्लो समयदेखि पुरातत्त्वले यो आविष्कार गरेको छ कि बाइबलमा उल्लेखित प्राचीन राष्ट्रहरू जस्तो कि मिस्र, कनान, मेसोपोटामिया, ती ठाउँहरूमा चाहिँ व्यापक रूपमा विद्यालयहरू, पाठशालाहरू थिए, व्यापक रूपमा पुस्तकालयहरू थिए अनि व्यापक रूपमा चाहिँ बहुभाषामा, एकभन्दा बढी भाषामा चाहिँ लेखापढी, अन्तर्राष्ट्रिय लेखापढी चाहिँ भइरहेको थियो। पुरुष स्त्रीहरूले, फरक फरक राष्ट्रकाहरूले एकभन्दा बढी भाषामा एक अर्कासँग चाहिँ लेखापढी गरिरहेको एकदम व्यापक प्रमाण छ। त्यसले एकदम साक्षर थियो त्यो बेलाको समय भन्ने कुरा चाहिँ पुरातत्त्वले देखाएको छ। मूसाको युग पूर्वको सर्वस्व सभ्यताभरि, पूर्व भन्नाले चाहिँ मेसोपोटामिया, कनान, त्यो क्षेत्रलाई पूर्वको सर्वस्व सभ्यताभरि नै निरक्षर युग नभइकन, जस्तो सन्देहवादीहरूले ठानेका थिए, उच्च साक्षर क्रियाकलापहरू र शिक्षाको युग थियो। यी सब पुरातत्त्वबाट थाहा भएको कुरा हो। प्राचीन सभ्यता फैलिएको विश्वको एक छेउदेखि अर्को छेउसम्म पुरुष तथा स्त्रीहरू एक अर्कासित लेखापढी गर्ने गर्थे। पाठशालाहरू प्रशस्त थिए अनि ठुला ठुला पुस्तकालयहरू निर्माण भएका थिए। शारीरिक श्रम गर्ने वर्गहरूमा समेत लिपिको ज्ञान फैलिएको थियो। साधारण कामहरू गर्ने, लेबर काम गर्नेहरू भनौँ न, सँग चाहिँ उनीहरूसँग लिपिको ज्ञान थियो भन्ने कुरा चाहिँ भेटिएको छ। त्यसपछि हामी प्राचीन पुस्तकालयहरूको बारेमा एकछिन चर्चा गरौँ। के पत्ता लागेको छ त पुरातत्त्व विज्ञानले? उत्खनन गर्दा ठाउँ ठाउँमा प्राचीन पुस्तकालयहरू भेटिएका छन्। कुन कुन ठाउँमा? उगारित, मारी, उर त चिन्नुहुन्छ, अब्राहमको थलो, एब्ला, निपुर, निनवे तपाईँलाई थाहा छ, जहाँ चाहिँ योना प्रचार गर्न गएको थिए, पर्सिपोलिस, यो चाहिँ पर्सियामा हो, र अरू धेरै ठाउँमा अब्राहमको समयका र अझ पुरानो समयका दशौं हजार दस्तावेजहरू भेटिएका छन्, जसले प्रमाण दिन्छन् कि त्यस बेलाको सभ्यता अलिअलि होइन, ज्यादै नै साक्षर थियो। यहाँ हामी देख्न सक्छौँ तस्बिरमा ब्रिटिस म्युजियममा प्रदर्शन गरिएका निनेवेमा भेटिएका प्राचीन ट्याब्लेटहरू। अब त्यो बेलाको किताबहरू भनेको चाहिँ लेखौटहरू चाहिँ यसरी चाहिँ गिलो माटोमा कुँदेर लेखिन्थ्यो। त्यसपछि गिलो माटोलाई चाहिँ भट्टीमा चाहिँ पोलिन्थ्यो, इँटालाई पोलिया जस्तै कडा हुन्थ्यो। अनि यसै कारण चाहिँ यत्रो लामो समय पछि उत्खनन गर्दा उनीहरूलाई भेटिएको मात्र होइन, पढ्न सकिन्छ मजाले। अब त्यो लिपि जानियो भने, अनि त्यसको विषयमा पनि कुरा आउँदैछ। प्राचीन पुस्तकहरूमध्येमा राजकीय शिलालेखहरू भेटिएका छन्, इतिहासहरू भेटिएका छन्। जस्तो कि इतिहासहरू भन्दाखेरि चाहिँ हामी चाहिँ यस्तोको पुस्तकमा पढ्छौँ नि, राति राजा निदाउन सक्दैनन्, उसलाई भन्छ ल मलाई इतिहासको त्यहाँ पढ्दियो के घटनाहरू भएको थियो, हाम्रो राजकीय रेकर्डहरू त्यस्ता भेटिएका छन्। अनि साथै यो चित्रमा चाहिँ देखाएको छ अधिकारीहरूको सूची, भारदारहरू, दरबारमा भएकाहरूको सूची छ यहाँ। गणित ज्ञान भएको यी पुस्तकहरू भेटिएका छन्। यहाँ एकातिर ज्यामिति जस्तो छ होइन त, विभिन्न रेखाहरू कोरिएको छ अनि विभिन्न कुरा लेखेको छ त्यहाँ। त्यसपछि भाग गर्ने तालिका है, गणितमा भाग गर्ने तालिका। औषधि विज्ञान, यहाँ चाहिँ डाक्टरको पुस्तकालयबाट चाहिँ केही अंशहरू या टुक्रा टुक्रा जोडिएको छ। व्यापार र वाणिज्य, जस्तै यहाँ प्राप्त भएको यहाँ तामा कमसल खाले भयो भनेर चाहिँ जब त्यहाँ ढुवानी गर्दाखेरि चाहिँ त्यो पाउनेले त्यसरी यहाँ गुनासो पोखिरहेछन्, तिमीले पठाए तामा चाहिँ कस्तो मैले भनेको भन्दा कमसल भएछ भनेर। खगोलशास्त्रीय अवलोकनहरू भनेको चाहिँ घाम, जुन, तारा र ग्रहहरू चाहिँ त्यसको अध्ययनहरू
यहाँ लिखित रूपमा भेटियो। बैंकिङ कारोबारको सम्बन्धमा जस्तै चाँदीको सापटी सम्बन्धी यो करारनामा जो ब्याज समेत तिर्नु पर्थ्यो, यहाँ चाहिँ ईसापूर्व 1745 को। जग्गाको कारोबार जस्तै जग्गा बिक्री भएको यो करारनामा, लाल पूर्जा भन्न सकिन्छ होला यसलाई। लेखापालन जस्तै रासनको यो सूची ईसापूर्व 2350 मा हिसाब किताब राखिएको छ, रेकर्ड राखिएको छ। आत्मकथा भनेको आफ्नै जीवन कथा लेख्छन्, बायोग्राफी, अटोबायोग्राफी, जस्तै राजा अशुरबनिपालद्वारा आफ्नै जीवन कथा लेखेको यहाँ भेटिएको छ। राजा अशुरबनिपाल भनेको चाहिँ असिरियाको राजा हुन्। शब्दकोशहरू, डिक्सनरी, शब्द अनि त्यसपछि माने। त्यसपछि धार्मिक लेखोटहरू जस्तै अधोलोकमा स्टार भन्ने देवी चाहिँ झरेको यो बयान यहाँ छ। सृष्टिका कथाहरू, यसरी सृष्टि भयो होला, यसरी विभिन्न खालको कथाहरू। ज्योतिष शास्त्रका तालिकाहरू, हाम्रो नेपालमा चाहिँ के भन्छ त्यसलाई, चिना, एउटा व्यक्तिको जन्म चिना, त्यो पनि ज्योतिष शास्त्रको एक किसिमको तालिका हो। अनि अरू खालको तालिकाहरू पनि धेरै प्राचीन यहाँ छ। अनि यो चाहिँ भविष्य बताउन खोज्नेहरू, त्यो बेलाको ज्योतिषीहरूले लेखेको कुराहरू। साथै मानचित्रहरू, नक्साहरू, म्यापहरू, साथै सम्झौताहरू, दुई पक्ष बीच ट्रिटी, सम्झौताहरू। उत्पादनहरू जस्तै ऊनलाई निलो र बैजनी बनाउन दिएका निर्देशनहरू यहाँ लेखेको छ। अब चाहिँ हामी प्राचीन पुस्तकालयहरूको विषयमा हेर्न छोडेर अब चाहिँ प्राचीन भाषाहरूको बारेमा चाहिँ केही चर्चा गरौँ। सबभन्दा पहिला चाहिँ सुमेरियन भाषा अथवा सुमेरी, ईसापूर्व 4औं सहस्राब्दीको हो। यो सहस्राब्द भनेको चाहिँ 1000 वर्ष हो। अनि ईसापूर्व 4औं सहस्राब्दी भनेको चाहिँ प्रभु येशू जन्मिनुभन्दा 3000 वर्ष अगाडिभन्दा पनि पुरानो। 3000 वर्ष अगाडि भित्रलाई चाहिँ तेस्रो सहस्राब्दी ईसापूर्व पर्यो। त्योभन्दा अगाडिलाई चाहिँ अब चाहिँ 4औं ईसापूर्व सहस्राब्दीको यो लेखोट भेटिएको छ। यो त बाइबलको हिसाबले मानिसको सबैभन्दा सुरुको समयतिरको यो पुरावशेष हो भनेको पुरानो कुरा हो। अर्को भाषा मिस्री, सुमेरी हेरौँ। अब चाहिँ सुमेरियन, अब मिस्री भाषा। अनि साँच्चै सुमेर भनेको चाहिँ त्यो उर पनि पर्छ, त्यो तल्लो पर्सियन खाडीको माथिल्लो भागलाई सुमेर भनिन्छ। अब्रामको थलो पनि हो। मिस्रीहरूको भाषा ईसापूर्व 3200 को समय। अक्कादी र बेबलोनी भाषा, यो चाहिँ ईसापूर्व 2500 को समयको। अब अक्कादियन अथवा अक्कादी भाषा चाहिँ हिब्रू जस्तै भाषा हो। अनि यो चाहिँ प्राचीन सहर निपुरबाट लिएको हो। त्यो ठाउँमा चाहिँ, त्यो एउटै ठाउँमा अक्कादी भाषाले लेखिएका 40,000 पाटीहरू भेटिएका छन्, थुप्रै। यो चाहिँ एब्लाती भाषा, ईसापूर्व 2500 वा अझ पुरानो समयको। एब्ला चाहिँ अहिले सिरियामा पर्छ। यो चाहिँ एब्ला सहर राज्यको प्रमुख भाषा थियो। एब्लाती चाहिँ 1970 को दशकमा हजारौं पाटीहरू उत्खनन गरिए। यो त म जन्मिएपछि मात्र भेटिएको रहेछ, 1970 मा। हुर्रियन भाषा, यो चाहिँ ईसापूर्व 2300 तिरको पाटी हो। अनि यो भाषा चाहिँ मेसोपोटामियाको उत्तरी भागमा बोलिन्थ्यो। मेसोपोटामिया याद गर्नुहोस्, युफ्रेटिस टाइग्रिसको ठुलो फाँटको, त्यसलाई मेसोपोटामिया भन्छ, यसको उत्तरी भागमा।
हुरियन बोलिन्थ्यो। हित्ती भाषा चाहिँ मा लेखेको यो पाटी चाहिँ ईसापूर्व 2000तिरको मानिएको छ। यो भाषा चाहिँ हित्ती साम्राज्यको मुख्य भाषा थियो। हित्तीहरूको मुख्य थलो भनेको चाहिँ हालको टर्की हो। उगारितिक भाषा यो चाहिँ ईसापूर्व 1400तिरको पाटी। अब हामीले त्यसैले प्राचीन पुस्तकालयहरू हेऱ्यौँ, प्राचीन भाषाहरू हेऱ्यौँ। अब चाहिँ प्राचीन भाषाहरूको अर्थ कसरी जाने मान्छेले भन्ने तपाईँलाई प्रश्न रहिरहेको थियो होला। अनि वास्तवमा यो प्राचीन भाषाहरू खोल्नलाई केही चाबीहरू चाहिएको थियो, अनि त्यसको अध्ययन गर्न लागिरहेछौँ। अनि यो ज्यादै रोचक छ। 19औं शताब्दीभन्दा अगाडि इतिहासकारहरूले धेरैजसो प्राचीन भाषाहरू पढ्न सक्दैनथे। अहिले पनि छन् कति प्राचीन भाषाहरू पढ्न नसकेको, जस्तो कि सिन्ध उपत्यका भनेको चाहिँ पाकिस्तान, इन्डिया पाकिस्तान त्यहाँतिर पर्ने पाकिस्तानको हरप्पा सभ्यता, अनि त्यो बेलामा चाहिँ अर्को मोहेन्जोदारो भन्ने पनि त्यहाँ सहर, ती प्राचीन सभ्यताहरू मेसोपोटामियामा सभ्यताहरू हुँदाखेरि, जस्तो कि अब्राहम त्यहाँ हुँदाखेरि यतापट्टि चाहिँ पाकिस्तान इन्डिया यहाँ चाहिँ हरप्पा अनि मोहेन्जोदारो यी सहरहरू चाहिँ एकदम फस्टाइरहेका थिए। अनि त्यो उत्खनन गरेर भेटिएको छ, एकदम उनीहरू विकसित ठाउँहरू थिए। उनीहरूको सहरको योजनाहरू, उनीहरूको ढल निकास, यी सबै कुरा। तर कुरा के मैले भन्न लागेको भने हरप्पामा जुन लिपि भेटिएको छ आजसम्म पनि त्यो खोल्न सकेको छैन, बुझ्न सकेको छैन। तर मेसोपोटामियाको यी प्राचीन भाषाहरू कसरी मान्छेले चाहिँ अर्थ खोल्न सके त्यो हेर्न लागिरहेको छौँ। 19औं शताब्दीभन्दा अगाडि चाहिँ बुझ्न सकिरहेको थिएन, अथवा इतिहासकारले प्राचीन भाषाहरू पढ्न सक्दैनथे। मिश्री भाषा कि त हायरोग्लिफिकमा लेखिएको थियो, हायरोग्लिफिक त्यो लिपिमा लेखिएको थियो, जसमा हायरोग्लिफिक लिपिमा चाहिँ चित्रहरू हुन्छन्, जस्तो कि तस्बिरमा देख्न सक्नुहुन्छ, र साङ्केतिक चिन्हहरू पनि हुन्छन्। भनेको मतलब चाहिँ कुनै वस्तुकै चित्र बाहेक केही साङ्केतिक चिन्ह हुन सक्छन् कि त। अनि साथै मिश्री भाषा चाहिँ कि त हायरोग्लिफिकमा कि त हायरेटिक वा डेमोटिकमा लेखेको हुन्थ्यो। अनि के हो यो भनेको चाहिँ यो के अरे हायरेटिक अथवा डेमोटिक भनेको चाहिँ त्यही हायरोग्लिफिक नै हो, तर अब जोडिएको अक्षर जस्तो हो, त्यो चाहिँ जोडिएको लिपि जस्तो। जस्तै कि अङ्ग्रेजी हामीले छुट्टै छुट्टै ABCD पनि लेख्न सक्छौँ, अथवा जोडेर हामी चाहिँ कर्सिभ भन्छौँ, जोडिएको ह्यान्डराइटिङमा लेख्न सक्छौँ। त्यसैले एउटै लिपिको दुई रूप हुन्। मिश्री भाषा लेखिने लिपिको कुरा गर्दैछौँ यहाँ। बेबिलोनी चाहिँ कसरी लेखिन्थ्यो? बेबिलोनी र अन्य मेसोपोटामियाका भाषाहरू चाहिँ हायरोग्लिफिकमा लेखिएन, उनीहरू चाहिँ क्युनिफर्ममा लेखियो। क्युनिफर्मलाई चाहिँ हामीले स्फान लिपि भन्ने शब्दमा प्रयोग गर्छ नेपालीमा। स्फान लिपिमा लेखिन्थ्यो, जो चाहिँ कस्तो थियो भने 3 कुने आकारको हुन्थ्यो। एउटा कलम, तर यहाँ टुप्पा हेऱ्यो भने चाहिँ 3टा कुना भनेको, लाम्चो र एकातिर चाहिँ चेप्टो र एउटातिर चुच्चो। अनि त्यसले चाहिँ नरम माटोमा चाहिँ, गिलो माटोमा चाहिँ त्यसले कुँदेर विभिन्न आकारहरू बनाउने लिपि थियो यो। अनि यसलाई स्फान लिपि भनिन्छ। अब यी दुई लिपिहरू, मिश्र देशको हायरोग्लिफिक र मेसोपोटामियाको विभिन्न राष्ट्रहरूको स्फान लिपि भाषा, के अरे स्फान लिपि चाहिँ लिपिहरू हुन्, उनीहरू भाषा चाहिँ होइनन्। ती चाहिँ प्राचीन भाषा लेखिने लिपिका प्रकार थिए, भाषा होइन लिपि थिए उनीहरू। अब कसरी यसको अर्थ चाहिँ मान्छेले यसलाई कसरी पढ्न सक्यो त मान्छेले अहिले पछि आएर? पहिलो चाहिँ हामी हेर्नेछौँ रोजेट्टा शिलालेख चाहिँ यसको चाबी थियो। रोजेट्टा शिलालेखले चाहिँ बेबिलोनी भाषालाई पढ्न सम्भव तुल्यायो। 18औं शताब्दीको पछिल्लो समयमा, 18औं शताब्दी भनेको चाहिँ 1700 देखि लिएर
त्यो 100 वर्षलाई चाहिँ 18औं शताब्दी भन्छ। यसको पछिल्लो समयमा आएर रोजेट्टा शिलालेखको आविष्कार भयो र 19औं शताब्दीमा आएर भनेको 1800s मा आएर त्यसको रूपान्तरण पनि भयो। यो रोजेट्टा शिलालेखमा जे लेखिएको थियो अनि त्यसबाट नै प्राचीन मिश्री भाषाको हाइरोग्लिफिक लिपिको अर्थ खोल्ने चाबी बन्यो यो रोजेट्टा शिलालेख। यो के हो यो रोजेट्टा शिलालेख, कहाँबाट आयो हामी हेर्न लागिरहेछौँ। यो शिलालेखमा चाहिँ ईसापूर्व 2औं शताब्दीमा भनेको प्रभु येशू जन्मिनुभन्दा 100 वर्ष अगाडि भन्दा पनि पहिला को 100 वर्षभित्रमा मिस्रका राजा टोलेमी 5औं को एउटा उर्दी कुँदिएको शिलालेख हो यो। अनि उसको उर्दी चाहिँ यो शिलालेखमा तीनवटा भाषामा चाहिँ लेखिएको भेटिएको छ। पहिलो चाहिँ यहाँ हाइरोग्लिफिक भाषामा लेखिएको छ एउटै उर्दी, त्यसपछि चाहिँ डेमोटिकमा भनेको त्यही हाइरोग्लिफिकको अब जोडिएको रूपमा पनि छ, अनि अन्तमा चाहिँ कुन भाषा छ, ग्रीक भाषा। अब यो चाहिँ ज्यादै उत्साहपूर्ण कुरा भएको हुनुपर्छ जब यो भेट्यो, किनभने ग्रीक त पढ्न सक्थ्यो अनि पढ्न सक्ने एउटा भाषा छ, अनि त्यहाँ अरू दुईटा चाहिँ पढ्न नसक्ने लिपिहरूमा पनि एउटै उर्दी चाहिँ त्यहाँ लेखिएको भेट्यो, रोजेट्टा शिलालेख। अब यसले चाहिँ भाषाविदहरूलाई त्यो जानिएको भाषा ग्रीकको माध्यमले नजानिएको त्यो अज्ञात हाइरोग्लिफिकको अर्थ खोल्न सम्भव तुल्यायो। यो शिलालेख 4 फिट अल्गो र 2 फिट चौडा छ। यो चाहिँ कसले भेट्टाएको हो भने 1779 सालमा नेपोलियन चाहिँ फ्रान्सको सम्राट थिए। ऊ लडाइँ जित्दै हिँडिरहेको थिए। नेपोलियनले मिस्र देशमा आफ्नो अभियान चाल्दाखेरि उसको एकजना बुकार्ड नाम गरेको एउटा अफिसर थियो उसको सेनामा, अनि उसले चाहिँ नील डेल्टामा उसलाई यो शिलालेखलाई भेट्टाएको हुन्। नील डेल्टा भनेको नील नदी जुन चाहिँ भूमध्य सागरमा गएर खनिन्छ त्यो ठाउँमा जहाँ नदी चाहिँ फिँजिएर जान्छ त्यो डेल्टामा उनले यो भेट्टाएका हुन्। अब अर्को के अरे शिलालेखमा जानेछौँ। यो चाहिँ बेहिस्तुनको पहरामा कुँदिएको लिपिहरू। अनि यहाँ चाहिँ स्फान लिपि जुन चाहिँ मेसोपोटामियाको भाषाहरू लेखिने लिपि को चाबी भेटियो 19औं शताब्दीमा ब्रिटिस सेनाका मेजर हेनरी रलिन्सनले चाहिँ यो स्फान लिपि खोल्ने चाबी भेट्टाए। बेहिस्तुनको पहरा भनिन्छ यसलाई। यो कहाँ छ यो बेहिस्तुनको पहरा? यो चाहिँ बेबिलोनदेखि 320 किलोमिटर पर रहेको छ। ठाउँको नाम बेहिस्तुन हो, अनि त्यहीँबाट यो पहराको नाम राखिएको छ। अनि यो पहराको चट्टानमा कुँदिएको लेखमा मादी फारसी राजा दाराका विजयहरूलाई 3वटा भाषामा अभिलेख गरिएको छ। दारा राजा
बाइबलमा उल्लेख भएको राजा। अनि उसले ऊ कसरी चाहिँ अरूहरूलाई चाहिँ उसले दमन गर्यो भन्ने कुरा चाहिँ उसले यहाँ अभिलेख गरेको थियो, कसरी ऊ पावरमा आयो भन्ने कुरा। अब त्यो यो बेइस्तुन पहराको कुन ठाउँमा अवस्थित छ भन्ने कुरा अझ म बताउँदैछु। एज्रा 6 अध्यायमा एकचोटि पल्टाउनु होला। एज्राको पुस्तक 6 अध्यायमा। अनि याद गर्नुहोस्, एज्राको पुस्तकको पृष्ठभूमि चाहिँ यहुदा कैदमा लगेको थियो बेबिलोनमा। अब यर्मिया अगमवक्ताको भविष्यवाणी बमोजिम नै 70 वर्षपछि कैदबाट चाहिँ केही यहुदीहरू चाहिँ यहुदामा फर्केका छन्। यो फर्कने अनुमति चाहिँ कसले दिएका हुन् भने त्यहाँको राजाले। अब राजा चाहिँ पहिला बेबिलोनी थियो यहुदाहरूलाई कैद गरेर लाँदाखेरि, तर बेबिलोनीहरूको पतन भएर त्यहाँ मादी फारसीको राज्यको उदय भएको छ। कोरेस राजा पर्सियन राजा हुन्। अनि उनले चाहिँ उर्दी निकालेका थिए गएर यरुसलेम पुनर्निर्माण गर भनेर। अनि पछि आएर त्यहाँ केही विवादहरू उठ्यो, हामीलाई थाहा छ। सामरीहरूले चाहिँ बाधा दिन खोजे ती यहुदीहरूलाई जसले पुनर्निर्माण गर्न चाहिरहेका थिए। अनि त्यहाँ विवाद उठ्ने क्रममा, अनि त्यहाँ विभिन्न चरण थियो त्यसको, तर त्यहाँ चाहिँ के अरे यहाँ हामी पढ्न लागिरहेछौँ, त्यहाँ प्रमाण खोज्ने कुरा भयो। साँच्चै नै यो अनुमति दिएको थियो र भन्ने खालको कुरा। अनि यहाँ प्रमाण भेटिन्छ है। एज्रा 6 को 1 र 2 पद हामी पढ्न लागिरहेछौँ। तब राजा दाराले हुकुम गरे र पुस्तकहरू राख्ने घरमा खोज तलास गरियो। यहुदीहरूलाई यो अनुमति दिएको थियो त उहिले कोरेस राजा अथवा कुनै राजाले, जहाँ बाबेलका मूल्यवान वस्तुहरू राखिएका थिए। 2 पद। अनि अकमत्तामा, अब त्यो शब्द याद गर्नुहोस्, अकमत्तालाई चाहिँ हाम्रो फुटनोटमा एक बातना पनि भनिन्छ। अकमत्तामा मादीहरूको प्रान्तमा भएको दरबारमा एउटा पुस्तकको मुठा पाइयो। भनेपछि एउटा बिरुवा पुस्तक रहेछ, सायद चर्मपत्र। यो चाहिँ शिलालेख होइन है। एउटा मुठा पाइयो जसमा एक विवरण थियो जो यस प्रकारले लेखेको थियो। अब हाम्रो चासो छ अहिले चाहिँ त्यो दरबारमा हो। कहाँ भएको दरबार? अकमत्तामा। अब यो दरबारबाट झ्याल खोलेर पर हेऱ्यो भने चाहिँ के देखिन्थ्यो भने, के देख्न सकिन्थ्यो भने यही पहरा देखिन्थ्यो जुन अहिले चाहिँ हाम्रो यहाँ अध्ययनको विषय भइरहेछ। यो बेइस्तुनको पहरालाई चाहिँ यो दरबारबाट देख्न सकिने दूरीमा थियो। बुझ्दै हुनुहुन्छ है? अनि त्यो दरबार चाहिँ दारा राजाको मुख्य कार्यालय थियो। अनि त्यहाँ नै दाराले कोरेस राजाले लेखेको चर्मपत्र भेटेका छन्, जुन भर्खर यहाँ हामीले पढ्यौँ, जहाँ चाहिँ यरुसलेम पुनर्निर्माण गर्नलाई उर्दी निकालिएको थियो, जुन चाहिँ हामीले भर्खर हेऱ्यौँ यहाँ। अब यो पहरामा जे लेखेको छ यो कुन भाषामा लेखेको थियो? यहाँ पनि 3वटा भाषामा लेखेको रहेछ। कुन कुन भाषा? पुरानो पर्सियन भाषामा, त्यसपछि बेबिलोनी भाषामा, नजानिएको त्यो भाषा आधुनिक समयमा आएर, अथवा अक्कादी भाषामा, जुन चाहिँ मैले अघि भनेको थिएँ, यो चाहिँ एउटा सेमेटिक अथवा भाषा हो जो चाहिँ हिब्रू जस्तै भाषा हो, बेबिलोनी। र एलामी भाषामा पनि कुदिएको थियो। 3वटा भाषा। पुरानो
पर्सियनको अर्थ चाहिँ पहिल्यै खोलिसकेको थियो। यो चाहिँ सन् 1800 को सुरुतिर नै भइसकेको थियो। अनि त्यसैले पुरानो पर्सियन थाहा भएकोले अब उनीहरूले त्यो बेबिलोन अक्कादियन भाषा जुन चाहिँ स्फान लिपिमा लेखेको थियो, अब त्यो चाहिँ खोल्न सक्ने भयो। अब धेरै अध्ययन गर्नुपर्ने हुन्थ्यो उनीहरूले, तर पत्ता लगाउन सक्नलाई चाहिँ त्यहाँ आधार उनीहरूले भेटे। शिलालेखमा के छ त? अब शिलालेखमा दारा राजालाई उसकै साइज, उसको लाइफ साइज अथवा वास्तविक उचाइमा हात उठाएको पोजमा उसलाई चाहिँ देखाइएको छ, कुदिएको छ। अनि उसको एउटा खुट्टा चाहिँ एकजना शत्रुमाथि उसले चाहिँ राखिरहेको छ। अनि उसको अगाडि चाहिँ 10 जना कैदीहरू उभिरहेका छन्, उनलाई हेरिरहेका छन्। अनि तपाईँले देख्न सक्नुहुन्छ उनीहरूलाई चाहिँ सानो होचो कदमा देखाएको छ। दारा राजालाई चाहिँ रियल साइजमा देखाएको छ, ठुलो साइजमा। अनि यसलाई अगाडिबाट हेर्दाखेरि चाहिँ यस्तो प्रकारको छ। उसको पछाडि चाहिँ 2 जना उभिएको देखाएको छ। अनि धेरै सम्भव छ कि एकजना चाहिँ उसकै छोरा हो। उसको छोरा को थियो भन्दाखेरि चाहिँ जर्सिस। को हुनु भन्दाखेरि चाहिँ जसले एस्तरलाई बिहा गरे। अब तपाईँलाई एकदम यो हेर्ने इच्छा थियो होला है, एस्तरको श्रीमानको अनुहार कस्तो थियो। अब त्यहीँ देख्न सक्नुहुन्छ तपाईँले। अलिकति हेर्न त गाह्रो छ, तैपनि लेखोट चाहिँ कुदिएका त्यो रूपहरू, जुन मानिसहरूको रूपहरूको माथि पनि लेखिएको थियो र तल पनि लेखिएको थियो। तर लेख्नु अगाडि चाहिँ ढुङ्गालाई चाहिँ पुरै पलिस, पुरै चिप्लो पारिएको थियो, सम्म पारेर घोटिएको थियो। अनि त्यसपछि त्यसमा कुदिएको थियो। एउटा भागले चाहिँ यसरी भन्छ, म दारा, महान राजा, राजाहरूको राजा, पर्सियाका राजा। उसले यसरी आफूलाई चाहिँ बडो धाकसाथ प्रस्तुत गर्दैछन्। अब हामी स्पष्ट देख्न सक्छौँ ऊ चाहिँ निम्रोदको योग्य उत्तराधिकारी थियो भनेर कुरा हामी देख्न सक्छौँ। निम्रोद जस्तै घमण्डी। अब हेर्नुहोस् कस्तो अप्ठ्यारो ठाउँमा चाहिँ दारा राजाले यो कुद्न लगाएछ है। सितिमिति यो नष्ट नहोस्, सितिमिति यो नहराओस् है, मेरो नाम रहिरहोस् भन्ने उद्देश्य त हो। तर हेनरी रलिन्सनले कति जोखिम उठाउनु पर्यो यसलाई चाहिँ अध्ययन गर्नलाई। उसले 12 वर्ष लगाएर उक्त शिलालेखको लेखोटको प्रतिलिपि उतारे। स्फान लिपि लेखोटको प्रतिलिपि बनाउँदै गर्दा उसको जोखिमको ढङ्ग भनेको चाहिँ आफूलाई भर्याङको माथिल्लो खुड्किलामा उभ्याउनु थियो। अनि एउटा बाहु पहराको सतहमा राख्नु बाहेक अर्को उसको टेको थिएन। एउटा हातले पहरालाई समात्यो, अर्को हातले त काम गर्नु परेछ है। माथि छ ऊ। एक पटक उसले प्रयोग गरिरहेको डोरीको भर्याङ चुडियो र उसको उद्धार नभएसम्म ऊ पहराबाट निस्केको एउटा साँगुरो भागमा झुन्डिएर पर्खिरहनु परेको थियो। यसको त फिल्म बनाउनु पर्ने थियो, सायद बनाएको पनि होला खै हेनरी रलिन्सनको। अब हामी अगाडि बढौँ। हम्मुरब्बीको आचार संहिता भन्ने अर्को पुरातात्विक रत्नलाई हामी चाहिँ हेर्न लागिरहेछौँ। 19औं शताब्दीमा मोडर्निस्टहरू भनेको बाइबल विश्वास नगर्नेहरूले मूसाले उनको नाम जोडिएको आचार संहिता दिन सक्नु असम्भव थियो भनेर उनले दाबी गर्थे। किनकि अरू कुनै पनि आचार संहिता भेटिएको छैन। प्राचीन समयमा थिएन त्यस्तो कुरा। सन्देहवादीको उनीहरूको तरिका यही थियो। तर के भयो? 1901 सालमा 119 वर्ष अगाडि सुसाको पर्सियन दरबारमा हम्मुरबीको आचार संहिता भेटियो। सुसा त तपाईँलाई थाहा छ, एस्तरको पुस्तकमा उल्लेखित दरबार
मा चाहिँ के भेटियो भने हम्मुरब्बीको आचार संहिता भेटियो। आचार संहिता भनेको नियम कानुन, मुलुक ऐन भने जस्तो कि मुलुक ऐन हाम्रो नेपालको। आज त्यो आचार संहिता चाहिँ पेरिसको लुभ सङ्ग्रहालयमा राखिएको छ। यो करिब 7.5 फिट अग्लो चिप्लो पारिएको कालो मार्बल हो, जसमा चाहिँ स्फान लिपिले कुँदिएको छ, हाम्रो क्युनिफर्म लिपि। हम्मुरब्बी को थिए? उनी चाहिँ ईसापूर्व 2 सहस्राब्दी भनेको करिब 1792 देखि 1750 ईसापूर्वमा चाहिँ बेबिलोनका एक शासक थिए। उसले छिमेकी राज्यहरूलाई जित्दै उसले आफ्नो राज्यलाई निकै फैलाएको थियो। हजारौं वर्ग किलोमिटर फैलिएको साम्राज्य उसले निर्माण गरेको थियो हम्मुरब्बीले। यो शिलालेखको मासतिर चाहिँ हम्मुरब्बीले सूर्य देवता समासबाट नियमहरू प्राप्त गरिरहेको चित्रण गरिएको छ। अनि यो शिलालेखमा हम्मुरब्बीले आफ्नो यसको सुरुवातमा प्राकथन भनौँ न मा चाहिँ आफ्नो उसले के लेखेका छन् भने हम्मुरब्बीले आफ्नो अधिकारमुनि रहेका सहरहरूका देवताहरूको उसले कसरी प्रचार गरेको छ र कसरी उनीहरूको सेवाको लागि टेवा दिएको छ भन्ने कुराको बयान गरेको छ। जस्तै बेबिलोनमा रहेको मार्दुक देवताको कसरी उसले चाहिँ पालन पोषण गर्दै आए भनेर चाहिँ उसले चाहिँ बयान लेखेको छ। यो एउटा निकै लामो आचार संहिता रहेको छ, अनि जो करिब मूसा भन्दा 300 वर्ष पुरानो छ। अनि यसलाई पश्चिमेली एसियामा लगायत बेबिलोनले अधिकार जमाएको जहाँसुकै पनि यो प्रसारण भएको थियो। जताततै यसको यो आचार संहिता चाहिँ लागू गर्नलाई चाहिँ प्रसारण गरिएको चाहिँ पाइन्छ। बाइबल विश्वासीको लागि अब मूसा भन्दा पनि अगाडि त्यहाँ विस्तृत आचार संहिता हुनु चाखलाग्दो कुरा हो, तैपनि खासै बेमतलबको कुरा हो हामीलाई। किनभने हामी जान्दछौँ कि मूसाको नियमहरू चाहिँ मान्छेबाट आएको होइन, हम्मुरब्बीबाट सिकेर आएको होइन। यो चाहिँ परमेश्वरकै प्रकाशद्वारा उसलाई दिएको थियो, जुन मूसाको व्यवस्था। हम्मुरब्बीका नियम र परमेश्वरका नियमहरूका बीच चाहिँ ठुलो अन्तर छ, उल्लेख्य भिन्नताहरू छन्। एउटा उदाहरणको लागि हम्मुरब्बीका नियमहरू सिद्ध रूपमा न्याय र पक्षपात रहित चाहिँ थिएनन्। हम्मुरब्बीले चाहिँ विभिन्न अपराधको लागि त्यो जरिवानाहरू तोकेका छन्। पीडित पक्ष, पीडादाता को पक्ष, उनीहरू समाजमा कुन वर्गका थिए भन्ने कुरामा चाहिँ आधारित गरेर उसले चाहिँ त्यो ओहदा अनुसार फरक फरक जरिवाना तोकेको छ। उच्च वर्गका लागि एक किसिमको, तल्लो वर्गलाई अर्को किसिमको। यो त बाइबलको जस्तो आचार संहिता अथवा नियम कानुन होइन। बाइबलमा के भनिएको छ? परमेश्वरको नियमले चाहिँ, उदाहरणको लागि एउटा पद व्यवस्था 1:17 हामी पढ्छौँ, न्याय गर्दा तिमीहरूले मुख हेरेर न्याय नगर्नु। ऊ कुन चाहिँ वर्गको हो, समाजमा कहाँ छ उसको प्रतिष्ठा, त्यो नहेर्नु। तिमीहरूले सानाको कुरा र ठुलाको कुरा एक समान सुन्नु। यस्तै अरू पदहरू पनि छन्। हम्मुरब्बीको आचार संहिता एउटा प्रमाण हो। के को प्रमाण हो भने मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको हो, अनि त्यसैले परमेश्वरको सृष्टिमा भएकोले उसलाई चाहिँ नैतिक नियमहरू उसको विवेकमै लेखिएको छ, जसरी रोमी 2:15 बताउँदछ। तर अर्कोतिर यो पनि देखाउँछ यो हम्मुरब्बीको शिलालेखले कि मानिस चाहिँ पतित अवस्थामा छ, जसको फलस्वरूप उसको धार्मिकताको मानदण्ड चाहिँ सिद्ध छैन। उसको धारणा चाहिँ भ्रष्ट र असिद्ध छ वास्तवमा। यसरी हामीले चाहिँ हम्मुरब्बीको शिलालेखबाट पनि जान्न सक्छौँ। अब के अरे एउटा कुरा यहाँ यो पनि लेखिएको छ, यस प्रस्तुतिका प्राय फोटोहरू
लेखकद्वारा अध्ययन गर्नुभएका विभिन्न स्थानहरूमा खिचिएका हुन् र यी फोटोहरू को सवालमा एउटा कुरा, यस पाठ्यक्रममा प्रयोग गरिनलाई मात्र अनुमति दिइन्छ भनेको छ। त्यसैले तपाईँले चाहिँ यसलाई चाहिँ आदर गर्नुहोला। अब हामीले आज अध्ययन गरेको कुराहरूलाई चाहिँ सारांशमा म बताउँछु। 6वटा बुँदामा बताउँछु आजको मुख्य। अनि पहिलो चाहिँ के भने हामीले यो हेरौँ, 19औं शताब्दीका सन्देहवादीहरू अनुसार लिपि भनेको लेख्ने ज्ञान ईसापूर्व 1000मा मात्र आएर बनाइएको कुरा हो भन्ने थियो भने पुरातत्त्वले यसलाई पुरै झुटो प्रमाणित गरेको छ। नम्बर 2 बुँदा हामीले अध्ययन गऱ्यौँ, पुरातत्त्वविदहरूले अब उनीहरूको आँखा खुलेको छ, अब जान्दछन् कि लिपि कम्तीमा ईसापूर्व 3150 तिर विकास गरिएको थियो, अनि त्यो भनेको चाहिँ मूसाभन्दा पनि 1500 वर्ष अगाडि हो। पुरातत्त्वले यो प्रमाणित गरेको छ कि बाइबलमा बयान गरिएका प्राचीन राज्यहरू ज्यादै साक्षर थिए। नम्बर 3 बुँदा सारांशमा हामीले भन्दैछौँ, प्राचीन भाषाहरूमा कुन भाषा पर्छन् भन्दाखेरि चाहिँ सुमेरियन भाषा अथवा सुमेरी, मिस्री, अक्कादी भाषा, हित्ती भाषा, अनि अब मैले भन्नुपर्छ अवश्य नै हिब्रू भाषा। अब अक्कादी र हिब्रू चाहिँ उस्तै भएकोले यहाँ पुरातत्त्वविदहरूले चाहिँ यिनलाई चाहिँ प्राचीन भाषा मान्छन्। मिस्री हाइरोग्लिफिक है, मिस्री भाषा लेखिने लिपि हाइरोग्लिफिकको अर्थ खोल्ने चाबी चाहिँ कुन चाहिँ थियो? रोजेट्टा शिलालेख थियो। कहिले भेटियो? सन् 1779 मा एक फ्रान्सेली सैन्य अफिसरद्वारा भेट्टाइएको थियो। यसमा 3वटा भाषामा कुँदिएको छ, हाइरोग्लिफिक, डेमोटिक र ग्रिक। अनि अज्ञात हाइरोग्लिफिक लिपि को अर्थ खोल्नलाई चाहिँ जानिएको ग्रिक भाषालाई आधार बनाइयो। नम्बर 5, बेबिलोनी स्फान लिपिको अर्थ खोल्न चाहिँ कुन चाहिँ चाबी बन्यो? बेहिस्तुनको पहरा चाबी बन्यो, जसको प्रतिलिपि चाहिँ हेनरी रलिन्सनले 19औं शताब्दीमा बनाए। त्यो चाहिँ पुरानो पर्सियन, बेबिलोनी र एलामी भाषाहरूमा कुदिएको थियो र पुरानो पर्सियन जानिएकोले बेबिलोनीको अर्थ चाहिँ खोल्यो। अनि अन्तिम हाम्रो बुँदा चाहिँ हम्मुरबीको आचार संहिताको आविष्कारले सन्देहवादीहरूको त्यो दाबीलाई झुटा प्रमाणित गर्यो कि मूसाको समयमा विस्तृत आचार संहिता भएको हुन सक्दैन भन्ने दाबी। हम्मुरबी बेबिलोनका राजा थियो र उसको नियमहरू मूसाका भन्दा 300 वर्ष पुरानो थियो। हुन्छ त, तपाईँहरू सबैलाई धेरै धन्यवाद छ यो क्लासमा बस्नुभएको लागि। आउनुहोस् प्रार्थना गरौँ।